वर्ल्ड मा सबसे धेरै स्यालरी भएको इन्कम हुने देश इन्टरनेशनल स्टुडेन्ट ले पनि फ्री ट्रान्सपोर्टेशन भएको र फ्री मा पढ्न सकिने देशको बारेमा आज म एक्सप्लेन गर्ने छु पूरा भिडियो हेर्नला एकदम सानो देश तर एकदम धेरै डेभलप भएको र सबसे हाईएस्ट जीडीपी भएको देश यस आई एम टकिंग अबाउट लक्जमबर्ग लक्जमबर्गमा चाहिँ हजुरले चाहिँ ब्याचलर गर्न जान सक्नुहुनेछ नेपालबाट मास्टर गर्न जान सक्नुहुनेछ युनिभर्सिटीको कुरा गर्दा चाहिँ एउटा मात्रै पब्लिक युनिभर्सिटी छ युनिभर्सिटी अफ लक्जमबर्ग भन्ने जसमा चाहिँ तपाईँले धेरै जस्तो मास्टरको कोर्सहरू पनि पाउन सक्नुहुनेछ कुनै कुनै कोर्सहरू ब्याचलरमा पनि मिल्न सक्छ होला म नेक्स्ट भिडियोमा पनि बनाउनेछु अनि तपाईँलाई रिक्वायरमेन्ट्सहरू के कस्तो चाहिन्छ त यो लक्जमबर्गमा अप्लाई गर्नको लागि तपाईँ ब्याचलर गर्नुहोस् मास्टर गर्नुहोस् मिनिमम B2 लेभलको इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिन्छ त्यसको लागि तपाईँलाई टोफेल या आइएलस या पिटी तिनटै एसेपको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको तपाईँको चाहिँ नेपालको डिग्री चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ यदि लक्जमबर्गको जुन तपाईँले युनिभर्सिटी अप्लाई गर्दै हुनुहुन्छ उनीहरूले चाहिँ एक्सेप्ट गर्छ कि गर्दैन तपाईँको त्यो इक्विभ्यालेन्ट गर्नुपर्ने हुन्छ अनि फिल्डको कुरा गर्दा चाहिँ तपाईँलाई धेरै जस्तो अपर्च्युनिटी हुने फिल्ड भनेको चाहिँ आइटी इन्फर्मेसन टेक्नोलोजी रिलेटेड कम्प्युटर साइन्स रिलेटेड इन्जिनियरिङ रिलेटेड अनि तपाईँको पब्लिक हेल्थ रिलेटेड यो फिल्डहरूको चाहिँ अलिक धेरै अपर्च्युनिटी र हाई स्यालेरी पेइङ रेन्जहरू पनि हुन्छ लक्जमबर्गमा भने जम्मा एउटा पब्लिक युनिभर्सिटी छ चार पाँचवटा प्राइभेट युनिभर्सिटी छ प्राइभेट युनिभर्सिटीमा चाहिँ हजुरले जुनसुकै कोर्सहरू पनि पाउन सक्नुहुनेछ इङ्ग्लिसमा ब्याचलरको लागि पनि फी अलि महँगो हुन्छ प्राइभेट युनिभर्सिटीमा 6,000 माथि 7-8-9,000 युरोसम्म पर्न जान्छ पर इयरको पब्लिक युनिभर्सिटीमा भने चाहिँ त्यही 500-600 युरो भए पुग्छ पर इयरको फीको लागि अनि एप्लिकेसन डेडलाइन के कस्तो हुन्छ चाहिँ मेजोरिटीको युनिभर्सिटीले चाहिँ मलाई जहाँसम्म लाग्छ सेप्टेम्बर इन्टेकको लागि एप्लिकेसनहरू ओपन हुन्छ जुन चाहिँ फेब्रुअरीदेखिबाट मे या जुनको भित्रमा चाहिँ हजुरहरूले एप्लिकेसनहरू फरवर्ड गर्नुपर्ने हुन्छ म स्क्रिनमा रेकर्ड गरेर पनि देखाउनेछु कसरी एप्लिकेसनहरू चाहिँ फरवर्डहरूको लागि खुसीको खबर चाहिँ के छ भने चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ हजुरहरूले केही पनि पैसा तिर्नु पर्दैन जस्तै मानौ इभन फ्रान्समा पनि तपाईँ पेरिसतिर बस्नुभयो भने महिनाको चाहिँ स्टुडेन्टले 70 युरो 80 युरो 90 युरो पे गर्नुपर्ने हुन्छ ट्रान्सपोर्टेसनको लागि तर त्यहाँ चाहिँ फ्री छ ट्रान्सपोर्टेसनहरू पार्ट टाइम जबको कुरा गर्दा चाहिँ हजुरले चाहिँ मिनिमम जम्मा 15 घन्टा मात्र काम गर्न सक्नुहुनेछ पर विक है जम्मा 15 घन्टा काम गर्न सक्नुहुनेछ जसमा चाहिँ पर वेजेस कति छ त पर आवर भनेको 12-13 युरोसम्म चाहिँ हजुरहरूले कमाउन सक्नुहुनेछ 1 घन्टा काम गरेर जुनसुकै लेभलको काम गर्नुहोस् मिनिमम चाहिँ 12 युरो हुन्छ म्याक्सिमम् भनेको तपाईँको जब क्याटेगोरी अनुसार एक्सपर्टिज अनुसार चाहिँ त्योभन्दा नि माथि जान सक्छ अनि एक्स्ट्रा कामहरूको लागि चाहिँ आई डोन्ट नो अब होइन लिगली चाहिँ 15 घन्टा मात्र काम गर्न सक्नुहुनेछ आई डोन्ट नो अबाउट द क्यास एन्ड अदर थिङ्स मेबी यु क्यान गेट द जब अर मेबी पार्ट अबाउट द लक्जमबर्ग चाहिँ हजुरहरूले चाहिँ डिपेन्डेन्ट चाहिँ लैजान सक्नुहुँदैन तपाईँ ब्याचलर मास्टर या इभन पिएचडी गर्नुहोस् हजुरहरूले चाहिँ डिपेन्डेन्ट लग्न मिल्दो रहेनछ यो कन्ट्रीमा चाहिँ अनि त्यसपछि यहाँको लिभिङ कस्ट भनेको अलि एकदम धेरै पैसा कमाउनु भएपछि अफकोर्स लिभिङ कस्ट पनि धेरै नै हुन्छ 600-700 चाहिँ मिनिमम खर्च जान्छ जस्तो लाग्छ मलाई स्टुडेन्टले सेयरिङमा बसेर पनि हजुरहरूको अपार्टमेन्टहरू नै एकदम महँगो पर्छ 700-800 युरो पर्न सक्छ लिभिङ कस्ट यताउति ओभरअलमा चाहिँ 600-800 बिचमा चाहिँ म लिभिङ कस्टहरू राखिदिनेछु मिनिमम है मिनिमम त्यति भनेको अनि डिपेन्ड हुन्छ हजुर आफैमा पनि कस्तो घरमा बस्नुहुन्छ कस्तो फेसिलिटी भएको अपार्टमेन्टमा र हजुरले चाहिँ लिभिङ कस्टहरू के केमा डिभाइड गर्नुहुनेछ हजुरको पार्टी ग्रोसरिज यताउति सबैमा डिपेन्ड हुन्छ सो इन्कम धेरै भए अनुसार अफकोर्स एक्सपेन्सिस पनि धेरै नै छ यो कन्ट्रीमा ग्रेजुएसन पछि के कस्तो पोस्ट ग्रेजुएट अपर्च्युनिटी छ भन्ने क्वेसन छ भने चाहिँ हजुरलाई चाहिँ मास्टर सक्नुभयो भने चाहिँ या भनौँ न आफ्नो कोर्स डिग्री सक्नुभयो भने चाहिँ 9 महिनाको पोस्ट ग्रेजुएट भिजा मिल्छ जसमा चाहिँ हजुरहरूले जब सर्चिङ भिजा भनौँ न जब सर्च गर्न सक्नुहुनेछ जुन फिल्डमा हजुरले पढ्नुभएको छ जे फिल्डको तपाईँको डिग्री छ त्यही रिलिभेन्ट चाहिँ हजुरले फुल टाइम जब पाउनुभयो भने चाहिँ हजुरको स्टुडेन्ट भिजा या पोस्ट ग्रेजुएट भिजाबाट चाहिँ वर्क भिजामा चाहिँ कन्भर्ट गर्छ नेपालमा कताबाट चाहिँ अप्लाई गर्ने यो देशको लागि भन्ने क्वेसन छ भने चाहिँ गुवारको ललितपुरमा चाहिँ हजुरको कन्सल्टेन्ट छ लक्जमबर्गको होइन लक्जमबर्गको कन्सल्टेन्ट छ त्यहाँ गएर चाहिँ हजुरहरूले डिटेलमा बुझ्न सक्नुहुनेछ गुगलमा टाइप गर्नुहोस् लक्जमबर्ग एम्बेसी अर कन्सल्टेन्ट इन नेपाल भनेर टाइप गर्नुभयो भने चाहिँ तपाईँलाई डिटेल होइन इन्फर्मेसन सहित लोकेसन र फोन नम्बरहरू सहित सबै इन्फर्मेसन मिल्नेछ त्यहाँ गएर डिटेलमा भिजा प्रोसेसको बारेमा बुझ्न सक्नुहुनेछ नेक्स्ट भिडियोमा चाहिँ म होइन अब युनिभर्सिटी चाहिँ एप्लिकेसन कसरी फरवर्ड गर्ने त्यसको बारेमा एक्सप्लेन गर्नेछु ओभरअलमा अब मैले आफ्नो राय दिँदा चाहिँ मेरो सजेसन दिँदा चाहिँ हजुरहरूलाई चाहिँ लक्जमबर्ग चाहिँ बेस्ट डेस्टिनेसन फर मास्टर एन्ड पिएचडी डिग्री भन्न चाहन्छु किन भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ पब्लिक युनिभर्सिटीमा इङ्ग्लिस ल्याङ्ग्वेजमा कोर्स मिल्न सक्छ मास्टर र पिएचडीको लागि ब्याचलरमा चाहिँ इङ्ग्लिसमा कोर्स जहाँसम्म लाग्छ मलाई इम्पोसिबलै छ पब्लिक युनिभर्सिटीमा मिल्नको लागि हजुरहरू कुन फिल्डमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यसमा नै डिपेन्ड हुन्छ म लिङ्क डिस्क्रिप्सनमा लिङ्कहरू राखिदिनेछु युनिभर्सिटीको र बाँकी अरू प्राइभेट पब्लिक युनिभर्सिटीहरूको त्यहाँ गएर डिटेलमा इन्फर्मेसनहरू नि बुझ्नु